मान्य सदस्यहरू, अब आर्थिक विधेयक 2079 मा करका दरहरू अनधिकृत व्यक्ति प्रवेश गरी हेरफेर गरेको भन्ने सम्बन्धमा छानबिन गर्न 2079 असार 22 गते बसेको सभाको बैठकबाट गठित संसदीय छानबिन विशेष समितिका मान्य सभापति श्री लक्ष्मणलाल कर्णलाई संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2079 पेश गर्न अनुमति दिन्छु। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 पर मुताबिक संवत 2079 साल असार 22 गते प्रतिनिधि सभा को बैठक ले गठन भएको यस संसदीय छानबीन विशेष समितिलाई आर्थिक वर्ष 2079-2080 को आर्थिक विधेयक 79 में कर को दरहरू हेरफेर गर्ने सम्बन्धमा अनाधिकृत व्यक्ति प्रवेश गरेको विषय सार्वजनिक सञ्चारको माध्यममा प्रकाशन भएको र सो विषयलाई लिएर माननीय सदस्यहरूबाट समेत संसदमा कुरा उठाएको सम्बन्धमा सत्य तथ्य छानबिन गरी सुझाव सहितको प्रतिवेदन तयार गरी सभा समक्ष पेश गर्ने कार्यक्षेत्र दिएको थियो। समितिलाई उक्त कार्य सम्पन्न गर्न 10 दिनको कार्यविधि कार्यावधि दिएको थियो। समितिले 79 असार 28 गते पहिलो बैठक बसी कार्य प्रारम्भ गर्यो। सोही बैठकबाट समितिले आफ्नो कार्यविधि पारित गर्यो। समितिको कार्यविधिमा समितिको छानबिनको लागि सूचना तथ्याङ्क प्रमाण सङ्कलन गर्न सक्ने जिम्मेवारी पक्ष र सरकारवाला पक्षसँग छलफल गर्न सकिने र स्थलगत निरीक्षण गर्न सक्ने व्यवस्था अनुसार समितिले अर्थ मन्त्रालयबाट बजेट निर्माण प्रक्रियासँग सम्बन्धित कागजात तथा मिति 79/2/14 र 79/2/15 को सीसीटीवी फुटेज माग गरेर छानबिनको सुरुवात भयो। सोही काममा समितिको दोस्रो कार्य दिनमा अर्थ मन्त्रालयको सीसीटीवी जरान र अभिलेख व्यवस्थापनको निरीक्षण गर्ने स्थगल अवलोकन गरियो। अर्थ मन्त्रालयबाट प्राप्त भएको कागजात र सूचनाको अध्ययन गर्ने समानान्तर रूपबाट मन्त्रालय र मातहत विभागका पदाधिकारीसँग छलफल समेत गरियो। सम्माननीय सभामुख महोदय, अर्थ मन्त्रालयबाट माग गरिएको मितिको सीसीटीवी फुटेज प्राप्त नभएको सीसीटीवी प्रणाली नै
मगाएर अध्ययन गर्ने निर्णय अनुसार अर्थ मन्त्रालयबाट एनभीआर सिस्टम प्राप्त भयो। यसबाट समेत समितिले खोजी गरेको मितिको फुटेज नभेटिएपछि प्राविधिक विज्ञहरूको छलफल निष्कर्ष बमोजिम 79 सावन 4 गते नेपाल प्रहरीको डिजिटल प्रारम्भिक ल्याबमा सीसीटीभी फुटेज रिकभर गर्नको लागि मन्त्रालयबाट प्राप्त एनसीआर सिस्टम र हार्ड डिस्क पठाइयो। समितिको निर्धारित 10 दिनको कार्य अवधि रिकभरको काम सम्पन्न हुने अवस्था नरहेको र सीसीटीभी फुटेजको अध्ययन बिना समितिको छानबिन अधुरो हुने भएकोले समितिको कार्यावधि थप गरिदिन सम्माननीय सभामुखजीलाई समितिले अनुरोध गर्यो। समितिको कार्यावधि 7 दिन थप गर्ने सम्माननीय सभामुखजीले राख्नु भएको प्रस्तावमा प्रतिनिधि सभाको 19/2079 सावन 5 गतेको बैठकले सहमति जनाएपछि समितिको कार्यअवधि 7 दिन थप भयो। थप गरिएको समयभित्र समितिले अर्थ मन्त्रालयबाट प्राप्त कागजात पदाधिकारीहरूसँगको छलफल नेपाल प्रहरीको डिजिटल फोरेन्सिक ल्याबबाट प्राप्त प्रतिवेदन र रिकभर भएका क्लिप लगायत कागजातहरू र प्रमाणका विश्लेषण गरी यो प्रतिवेदन तयार गरेको छ। सम्माननीय सभामुख महोदय, समितिले थप गरिएको समेत 17 दिनको कार्यअवधि मा 23वटा बैठक बसी 75 घण्टा समितिको काममा व्यतीत गरेको छ। समितिलाई सम्पूर्ण मार्गदर्शन प्रदान गर्नुहुने सम्माननीय सभामुख, समितिका सक्रिय सहभागिता जनाउनु हुने समितिको सबै माननीय सदस्यहरू, समितिका छलफलमा सहभागी भई समितिको छानबिनलाई सहयोग पुर्याउने आमन्त्रित व्यक्तिहरू, अहोरात खटी समितिको काम कारबाहीलाई व्यवस्थित बनाउन सहयोग गर्नुभएको समेत समिति सचिव र सचिवालयका कर्मचारीहरू, समितिको काम कारबाहीको सूचना नियमित रूपमा नागरिक समक्ष प्रवाह गर्नुहुने सञ्चारकर्मी लगायत समितिलाई प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन्छु। अन्तमा सम्माननीय सभामुख महोदय, सभाबाट यस समितिलाई प्राप्त कार्यादेश बमोजिम संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2079 सभा समक्ष पेश गर्दछु। धन्यवाद।